शुक्रबार काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासङ्घको 23औं साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी कुनै सैनिक राजनैतिक र प्रशासनिक सम्झौता नभएर विकास साझेदारीका लागि भएको बताए। उनले एमसीसी प्रस्ताव संसदबाट पास हुँदैमा अमेरिकाबाट बिजुलीको तारमा सेना नआउने बताए। एमसीसी प्रस्तावको विषयमा आर्थिक जगतले सकारात्मक रूपमा लिनु राम्रो भएको उल्लेख गरे। उनले नेपालको गरिबी निवारण, नेपालमा आर्थिक गतिविधि बढाउन, भौतिक पूर्वाधार निर्माणमा तीव्रता ल्याउने तथा सडक विस्तार, विद्युतको ट्रान्समिसन लाइन तानेर जनताको घर दैलोमा पुर्याउन, बढी भएका विद्युतलाई छिमेकी मुलुकमा पुर्याएर बिक्री गरी मुलुकको व्यापार घाटालाई सन्तुलनमा ल्याउन एमसीसीले महत्त्वपूर्ण भूमिका खेल्ने दावी गरे। यो एमसीसी प्रस्तावको बारेमा खास गरेर आर्थिक क्षेत्रले, आर्थिक जगतले सकारात्मक रूपमा लिएको छ। उद्योग वाणिज्य महासङ्घ, उद्योग व्यवसाय मित्रहरूको पनि सदैव यो प्रस्तावलाई अगाडि बढाउनु पर्दछ भन्ने धारणै रहिआएको थियो र निर्माण व्यवसायी महासङ्घले पनि यो प्रस्तावलाई अगाडि बढाउनको लागि सरकारलाई सदैव प्रेरित गरिरहेकै थियो। मिलेनियम कर्पोरेसन कम्प्याक्ट, जो मिलेनियम कर्पोरेसन कम्पनी र नेपाल सरकारको बीचमा सहमति भएर अगाडि बढेको हो। यो कुनै सैन्य सम्झौता होइन, कुनै राजनीतिक र प्रशासनिक सम्झौता पनि होइन। यो सम्झौता विकास साझेदारी नेपालको विकासका लागि, खास गरेर नेपालको गरिबी निवारणका लागि, नेपालको बेरोजगारी निवारणका लागि र नेपालमा आर्थिक गतिविधि बढाउने, भौतिक पूर्वाधारको निर्माणमा तीव्रता ल्याउने, खास गरेर सडक विस्तारका लागि र विद्युतको ट्रान्समिसन लाइनहरू तानेर उत्पादनको सम्मुखमा रहेका विद्युत पावर हाउसको बिजुलीलाई जनताको घर दैलोमा पुर्याउने, बढी भएको बिजुलीलाई छिमेकी मुलुकहरूमा पुर्याएर बिक्री गर्ने र त्यसले गर्दाखेरि नेपालले बेहोरिरहेको घाटा व्यापारलाई सन्तुलनमा ल्याउने। गृहमन्त्री खाँडले निर्माण व्यवसायीको कामको क्षमता वृद्धि गर्नका लागि सरकार सकारात्मक रहेको बताए। उनले अन्तर्राष्ट्रिय रूपमा समेत नेपाली निर्माण व्यवसायीको क्षमता बढेको भन्ने वातावरण बनाउन सरकार गम्भीर भएर लागेको दावी गरे। गृहमन्त्री सरकार संसदको गतिरोध हटाएर सार्वजनिक खरिद ऐन समेत संशोधन गर्ने तयारीमा लागेको जानकारी दिए। मुलुकको निर्माण र विकासका लागि मूल धरोहरको रूपमा रहनु भएको छ। निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्ने र व्यवसायीहरूको विश्वास जनता र राष्ट्रका सामु अझै मुखरित गराउने र अन्तर्राष्ट्रिय जगतमा समेत पनि नेपाली निर्माण व्यवसायीहरूको क्षमता बढेको छ भन्ने वातावरण बनाउने क्रममा वर्तमान सरकार गम्भीर रहेको छ। निर्माण व्यवसायीहरूलाई आफ्नो निर्माण कार्य सम्पन्न गर्न क्रियाशील र गतिशील बनाउँदै क्षमता अभिवृद्धि गर्नका लागि सरकारले सदैव सकारात्मक धारणा राख्नुपर्दछ र त्यसैको सन्दर्भमा अहिले पछिल्लो पटक सार्वजनिक खरिद नियमावलीमा केही संशोधनहरू गरिएको छ र आगामी दिनमा र सार्वजनिक खरिद ऐन पनि संशोधन गर्ने पूर्व तयारीमा हामीहरू छौँ। सोही कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन देशको लागि एउटा मुहार फेर्ने निर्णय भएको बताइन्। उनले सरकारले ठूलो मात्रै नभएर साधारण खालका निर्माण कम्पनीलाई पनि नियमावलीमा कसरी समावेश गर्ने विषयमा गम्भीर भएर लागेको बताइन्। उपहारमा आएर उपहार स्वरूप हिजोको मन्त्री परिषदबाट 11औं नियमावली जुन संशोधन भएको छ, मलाई लाग्छ यो हाम्रो देशको लागि एउटा मुहार फेर्ने निर्णय भएको छ। तर यो मात्र हाम्रो ठुलाको लागि होइन, हामीले साधारण
व्यवसायको लागि पनि त्यत्तिकै चिन्तित छौँ। सम्पूर्णको लागि कुन किसिमले नियमावली अगाडि बढाउनुपर्छ भन्ने पनि हाम्रो सरकार चिन्तित छ। तर पनि एउटा ठुलो कुरा के आएको छ भने एकजना व्यवसायीले 5टा टेन्डर लिन पाउने, त्यो चाहिँ पुरा भएपछि 80% पुरा हुन बित्तिकै हस्तान्तरण गरेर अर्को लिनुपर्छ भन्ने यो एक शुभ सङ्केत हो जस्तो मैले फिल गरेको छु। मैले सरकारमा बहाली हुँदाखेरि र अध्ययन गर्दाखेरि मलाई धेरै शुभकामना दिए पनि अलिकति मनमा लागेको कुरा पनि गर्न चाहन्छु। हाम्रो टाइम बढाउने जुन छ, हामी के गरेका छौँ, व्यवसायी सङ्घहरू धेरै ठाउँमा त 70, 78, 71 सालको टेन्डर अहिले पनि जर्जर अवस्थामा भएको छ देशभरि। हामी ठेकेदारले खोज्दै गएका छौँ यो सडक कसले बनाएको छ, किन बनिएन। कोरोना त 1 साल आएको थियो, भूकम्प त 1 महिना आएपछि केही जिल्लामा भूकम्प आएको थियो, तर सम्पूर्ण देशको सडकमा भूकम्प थिएन। कोरोनाको टाइममा म एक्जाम्पल दिन चाहन्छु, मोरङको विराटनगरको रोड त्यही कोरोनाको टाइममा द्रुत गतिमा र गुणस्तर भएर अगाडि बढेको काम पनि मैले देखेको छु। मात्र कोरोनाको नाममा झन् डिस्टेन्स मेन्टेन गरेर लेबरहरू काम गर्न सक्थ्यो, त हामी कोरोनाको बहानामा गर्न सकिएन। मन्त्री यादवले एकजना व्यवसायीले 5वटा टेन्डर लिन पाउने व्यवसायले विकास निर्माणले गति पाउने शुभ सङ्केत भएको दावी गरिन्। उनले पछिल्लो समय कोरोना तथा भूकम्पको बहानामा 71 सालमा ठेक्का भएका आयोजनाहरू अहिले पनि ठेकदार सरकारले खोज्न जानुपर्ने स्थिति रहेको बताइन्।